नमस्कार। खप्तड बाबा श्री 108 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वती खप्तड स्वामीद्वारा प्रणीत धर्म विज्ञान नेपाली भाषा अनुवाद द्वितीय खण्डमा चाहिँ ध्यान कसरी गर्ने भन्ने सन्दर्भमा खप्तड बाबाले बताएको कुरालाई लेखिएको छ। यसमा खप्तड बाबा भन्नुहुन्छ, यदि कसैलाई सर्वप्रथम नै मानसिक ध्यान गर्ने योग्यता छ भने ऊ गर्न सक्छ, परन्तु सुरुमा स्थूल मूर्ति वा चित्रको ध्यान केही महिनासम्म गरेपछि मात्र मानसिक ध्यान गर्ने योग्यता प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। पहिल्यै नै चाहिँ त्यो योग्यता प्राप्त हुँदैन। यदि उसले चाहिँ प्रारब्धमै पूर्व जन्मको सिन्चित कर्मफलको रूपमा लिएर आएको भन्दा बाहेक उसँग त्यो योग्यता हुँदैन भन्नुहुन्छ। ध्यान गर्ने साधकले लौकिक धर्म वा देखावटी धर्मको सम्बन्धमा विशेष प्रवृत्ति र प्रेम नराखोस् भन्नुहुन्छ। आफ्नो कल्याणको निम्ति मोक्ष धर्ममा प्रीति राखोस्। शुद्ध र नियमित भोजन गर्ने होस्। जहाँ कुनै प्रकारको हो हल्ला हुँदैन त्यहाँ ध्यान गर्ने गरोस्। साँचो बोलोस्, हिंसा नगरोस्, धार्मिक शास्त्रहरूको अध्ययन गरोस्, भगवानमा भक्ति भएको होस्। यी आदि चाहिँ ध्यानमा बस्नुभन्दा अगाडि यी अभ्यासहरू गरेको हुनुपर्छ भन्दै हुनुहुन्छ। ध्यानको लागि भगवान विष्णुको अथवा भगवान शिवको अथवा देवीको अथवा सूर्यको अथवा कुनै 5 मूर्तिमध्ये एकको चाहिँ मूर्ति अगाडि सामुन्य राखेर त्यसको साकार रूपमा सगुण रूपमा चाहिँ ध्यान गरोस् भन्नुहुन्छ। ध्यानको लागि भगवान विष्णुको एक सुन्दर छायाचित्र लेखोस्। उसलाई आफ्नो ध्यान गर्ने स्थानमा यति उचाइमा झुन्ड्याओस् कि ध्यान गर्नेले त्यो ध्यान गर्ने बेलामा चित्र शरीर सिधा राखेर बस्दा ठिक आँखाको अगाडि अर्थात् समानान्तर रहोस्, जसले गर्दा ध्यान गर्ने बेलामा गर्दन झुकाएर वा उठाएर हेर्नु नपरोस्। यसकारण त्यस मूर्तिबाट अलग 2 हात टाढा कम्बल आदिको नरम आसन बिछ्याएर त्यसमाथि सरल भावले शरीरलाई सिधा राख्दै स्वस्तिक आसनमा बसेर वा अन्य सिद्ध आसन भए पद्मासनमा अभ्यास भने पद्मासन भए बसेर सर्वप्रथम आफ्ना गुरुको स्तुति गर्ने। यसमा चाहिँ गुरुको स्तुति गर्नका लागि गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भन्ने मन्त्र पनि छ। अथवा ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः जस्ता मन्त्रहरूले चाहिँ गुरुको स्तुति गर्ने र ध्यान 5 मिनटसम्म गरोस् गुरुको निम्ति, गुरुलाई सम्झेर। यसपछि गुरुदेव इष्टदेवको मूर्तिमा नै विलिन हुनुभएको छ भन्ने भावना गरेर फेरि भगवानको कृपा र शरणागतिको लागि प्रार्थना गर्ने। यसपछि खुलेका आँखाले भगवानको मूर्तिलाई ध्यानपूर्वक हेर्दै गुरुबाट प्राप्त मन्त्र जप्दै ध्यानपूर्वक मूर्तिलाई हेरि नै रहने। हेर्ने विधि यस्तो हुनुपर्छ भन्नुहुन्छ। सर्वप्रथम चरणलाई पाउलाई ध्यानपूर्वक हेर्ने। दुवै पैतालामा वज्र, अङ्कुश, ध्वजा र कमल आदि आकृतिहरूको रेखा चिन्हहरू भएका हुन्छन्, तिनलाई हेर्ने। चरणहरूका औँलाका नङ चन्द्रमा जस्तै उज्जवल लाल छन्। त्यसका कान्तिद्वारा भक्तहरूको हृदयको अज्ञान रूपी अन्धकार नष्ट हुन्छ। जुन चरणहरू धोएको पानीद्वारा उत्पन्न भएर बगेकी पतित पावनी गङ्गा सबै नदीमा श्रेष्ठ छिन्। यस प्रकारको पापनाशक चरण कमलहरूलाई ध्यानपूर्वक हेर्नुपर्दछ। फेरि 2 घुँडाहरूको ध्यान गर्ने भगवान विष्णुका त्यो चित्रमा देखिएअनुसार। फेरि अतसी पुष्पका समान शोभा दिने 2 जाँघहरूलाई ध्यानपूर्वक हेर्ने, जसमा लामो पिताम्बर चम्किरहेको छ। यस्ता शोभायमान भगवानको नितम्बको ध्यान गर्नेतर्फ लागोस्। अनि जसमा सब लोक आत्मयोनि ब्रह्म उत्पन्न भएका छन्, जो सबका आश्रय स्थान छ, यस्तो नाभिलाई ध्यानपूर्वक हेर्ने। त्यसपछि मर्कत मणि समान श्याम वर्ण भएको जो स्तन छन्, जो हिराको चमकले चम्किरहेका छन्, तिनको ध्यान गर्ने र जसमा महालक्ष्मी निवास गर्दछिन्, जो मानिसलाई प्रसन्न गराउने तथा आँखालाई आनन्द दिने हुन्छ, त्यस पुरुषोत्तमको वक्षस्थलको ध्यान गर्ने र कौस्तुभ मणिलाई आफ्नो शोभाले शोभित गरिरहेको सर्वलोक नमस्कृत कण्ठको ध्यान गर्ने। तदन्तर जसद्वारा भगवानको मन्दराचललाई रगड्दै समुद्रले मथेका थिए र जसमा उत्तम बाजुवाला
बाजु बाला लगाइराखेको छ। यस्ता भुजाहरूको ध्यान गर्ने, त्यसपछि हजारौँ धार असह्य तेज भएको सुदर्शन चक्रको र भगवानको हातमा रहेको शङ्खको ध्यान गर्ने, तिनै लोकका वीर शत्रुहरूलाई जसले रगतले लतपत पारिदिएको थियो यस्तो भगवानको प्यारो गदाको ध्यान गर्ने, अनि पद्म भनेको कमलको फुलको ध्यान गर्ने र भ्रमर समूहले गुन्जित भगवानको वनमालाको ध्यान गर्दै आत्मतत्वमय कौस्तुभमणिको ध्यान गर्ने, तदनन्तर भक्तहरूका उप अनुग्रह गर्ने इच्छाले अवतार लिने श्री हरिको मुखको ध्यान गर्ने, जुन मुख मकराकार कुण्डलहरूको प्रकाशले निर्मल भएको, गलाले सुशोभित छ र सुन्दर नाक जसमा शोभा बढाइरहेको छ, त्यस मुखको शोभा बढाउने दुवै आँखालाई कमल सम्झेर भ्रमरा भ्रमण गरिरहेछन् तिनको ध्यान गर्ने, साथै दुई आँखामाथि मनलाई हरण गर्ने जो आँखी भौछन् तिनको पनि ध्यान गर्ने। यसरी नै 3 प्रकारका तापहरूको हरण गर्ने, भगवानको प्रसन्नता देखाउने, माधुर्य मुस्कान स्मित हास्यको ध्यान गर्ने, मुनिहरूको उपकार गर्ने, तप आदि कार्यहरूमा विघ्न पार्नेहरूलाई नाश गर्ने, स्वयं निज मायाबाट रचित हरिका भ्रूमण्डलको ध्यान गर्दै भगवानको हाँसोको ध्यान गर्ने, त्यस हास्यमा ओठ र ओठ खोल्नाले देखिएको दारिमका दाना जस्ता शोभायमान दाँतका पङ्क्तिहरूको ध्यान गर्ने र मुकुटसहित शिरको पनि ध्यान गर्ने। यस प्रकार तलदेखि माथिसम्मका सबै अङ्गको एकपल्ट ध्यान गरिसकेपछि भगवानको सम्पूर्ण स्वरूप हेरेर फेरि माथिदेखि तलसम्मका सबै अङ्गको माथिकै क्रमले ध्यान गर्ने। यही रीतले माथिदेखि तल र तलदेखि माथिसम्मका सबै अङ्गको 3-4 पटक ध्यान गर्ने। यस्तो गर्दा पट्टाइ लाग्न थाल्यो भने फेरि भगवानको मुखमण्डलको ध्यान गर्ने र मन्त्र जपिरहने। ध्यान छाड्नु पर्दा भगवानको सम्पूर्ण स्वरूपको ध्यान गरेर बिस्तारै चित्तलाई हटाई ध्यानबाट मुक्त हुनुपर्छ। प्रतिदिन यसै प्रकारले ध्यान गर्ने। जसरी भगवान विष्णुको ध्यान माथि बताइएको छ, अघि हामीले यस सम्बन्धमा यस अगाडि कुरा गऱ्यौँ। त्यसरी नै भगवान शङ्कर, श्रीदेवी, गणेश आदिको पनि ध्यान गर्न सकिन्छ। यसरी नै आकृति, स्वरूप, वस्त्रहरू त सबै उनीहरूमा थोरै थोरै अन्तर छ, ध्यान प्रक्रिया अन्तर छैन। ध्यान प्रक्रिया एउटै हो। मुखमण्डल, स्वरूप लगायत बाहिरी वस्त्रहरू भए, मूर्तिहरू भए, त्यो हाँसोका प्रकारहरू भए, पाउहरू भए, जुन अलग अलग प्रक्रियाका छन् त्यही अनुसार ध्यान गर्ने। तर ध्यान प्रक्रियामा चाहिँ अन्तर छैन, सबैको त्यही अघि बताए जसरी नै ध्यान गर्दै जाने। सबै क्रिया समान नै हुन्छन्। यस प्रकार 5-6 महिनासम्म चाहिँ ध्यान गरेपछि जब अभ्यास बढ्छ अनि खुला आँखाले भगवानको मूर्तिको ध्यान गर्दा बिचबिचमा आँखा बन्द गरेर त्यस मूर्तिलाई जस्ताको तस्तै आफ्नो हृदयमा राख्ने चेष्टा गर्ने। सुरुमा मूर्ति एकैछिन मात्र देखिएर लुप्त हुन्छ भन्नुहुन्छ खप्तर बाबा। आफूभित्र मूर्ति नदेखे आँखा खोलेर बाहिरको मूर्ति एकाग्रतापूर्वक हेर्ने। 2-4 मिनट हेरेपछि फेरि आँखा बन्द गरेर त्यस मूर्तिलाई आफ्नै हृदयमा देख्ने चेष्टा गर्ने, कोसिस गर्ने। यस प्रकार सधैँ मूर्ति बाहिर देखेर आँखा बन्द गरी आफैभित्र देख्ने अभ्यास बढाउँदै लैजाने। जब भित्र मूर्ति देखिँदैन तब आँखा खोलेर बाहिरको मूर्ति हेर्ने। जब उपासक बाहिरको मूर्ति नदेखेर आफ्नै हृदयमा नै बाहिरको जस्तै मूर्ति देख्न सक्छ तब उसलाई मानसिक पूजा वा ध्यानको अधिकार प्राप्त हुन्छ, यसभन्दा अगाडि होइन। यस प्रकार सधैँ ध्यानको अभ्यास गर्दै रहनाले जब चित्त राम्रोसँग एकाग्र हुन थाल्छ तब उपासकको सामुन्ने चित्तको एकाग्रताको प्रकाश हुन्छ। त्यस प्रकाशमा चित्त लगाउनाले उपास्यको मूर्तिको ज्ञान हुँदैन। कहिले तारा चम्किरहेको देखिन्छ, कहिले बिजुली चम्केको अनुभव हुन्छ, कहिले सूर्य चन्द्रको प्रकाश देखिन्छ र एक क्षणमा हट्छ पनि। उपासक यस्तो देख्न फेरि इच्छा गर्छ र उपास्यको भावबाट हट्छ। यी दृश्यलाई आसक्तिपूर्वक नहेरेर आफ्नो लक्ष्यमा नै मानसिक दृष्टि लगाइरहनुपर्छ। अथवा कहिलेकाहीँ हल्का स्वप्न अवस्था, योग निद्रा भएर त्यसमा सुन्दर सुन्दर मन्दिर, बाग, बगैँचा, महात्माहरूको दर्शन पनि हुन्छ। यस्ता चमत्कारबाट चित्तलाई हटाउँदै जानुपर्छ, किनभने यी साधनाका विघ्न रूप हुन् र तिनलाई चित्तबाट हटाउनै पर्छ। यस प्रकार क्रमशः ध्यानको अभ्यास बढ्दै एक दिन यस्तो आउनेछ, ध्यानमा साहस मनोवृत्ति, मनका वृत्तिहरू लीन हुन्छन् र एक दिव्य निर्मल नीलवर्ण व्यापक आकाश देखिनेछ र त्यसमा इष्टदेवको मूर्ति सिनेमाको पर्दामा देखिए जस्तै प्रकाशमय रूप देखा पर्नेछ। यो दर्शन केही क्षण मात्र हुनेछ र पुनः त्यो वृत्ति टुट्नेछ। यस दर्शनबाट चित्त अत्यन्त प्रसन्न हुन्छ र उक्त प्रसन्नता 1-2 दिनसम्म मात्र रहन्छ, सधैँको लागि होइन। किनभने वास्तवमा यो भगवानको छाया दर्शन मात्र हो, वास्तविक दर्शन होइन। तर यसबाट ध्यानमा श्रद्धा र विश्वासको वृद्धि अवश्य हुन्छ। अब पछि पनि यस छाया दर्शनलाई मूर्तिको समान ध्यान गरेर यस मूर्तिलाई ध्यानमा स्थायी बनाइराख्ने चाहिँ प्रयत्न गर्नुपर्छ। तिम्रो प्रयत्न यति नै हुन्छ भनेर भन्नुभएको छ। हामीले गर्ने भनेको प्रयत्न मात्रै हो, शेष भगवानको काम हो। आफ्नो काम उहाँ स्वयं गर्नुहुन्छ।
भगवान आफ्नो कर्तव्यमा सदा सजग रहन्छन्। भुल हामी गर्छौँ, भगवानबाट भुल हुँदैन। यस प्रकार त्यस भगवानको छाया दर्शनको अभ्यास गर्दा गर्दै अन्तमा उपासकलाई भगवानको वास्तविक स्वरूपको दर्शन हुन्छ र त्यो भक्तराज ध्रुव झैँ सदाको लागि कृतार्थ हुन्छ भनेर खप्तड बाबाले धर्म विज्ञानको 2य खण्डमा ध्यान कसरी गर्ने, के गर्ने भनेर चाहिँ बताउनु भएको कुरा मैले यहाँ सविस्तार बताएँ।